हेलो गाइस, न्यू ब्लग साथी हो। आज चाहिँ हामी साइकल खेल्न गइरहेको छौँ। मेरो साइकल त्यहाँ लगि छ होइन, लिएर आएर छ। अच्छो जाडो बढ्यो यार। ह्याप्पी तिहार सबैजना रे। यो चाहिँ म मन्दिर गएर आएको हो नि त आज। त्यहाँ टिका छ होइन, हामी चाहिँ तामाङ हो होइन। त्यहाँ आएर चाहिँ छिटो आइज न, उता फग्यो देखाएर छ होइन मेरो स्टप। गाइस यो फट्टा हो, जसले लाग्छ त्यो फट्टा हो होइन गाइस, यो लड्न सक्छ होइन। अमा ब्रेक हानिसक्यो। चिल्लेर आइज हेर्न। अब आउँछ 3, 2, 1 एन्ड गो। हल्लो टुङ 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 आयो। होइन मलाई मानी भयो।